स्वागत छ शिक्षक सेवा आयोगको तयारी क्लासमा। आज म मोडल सेट 26 मावि प्रावि र निमावि तहको लागि उपयोगी प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौं। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनुहोला यस्तै नयाँ महत्त्वपूर्ण जानकारीको लागि। प्रश्न नम्बर 1, पृथ्वीको भित्री भागमा सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? तपाईको अप्सन ए कम्पन, बी एपिसेन्टर, सी हाइपोसेन्टर, डी तरंग। इसको उत्तर अप्सन सी हाइपोसेन्टर। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? तपाईको अप्सन ए सिबिकोट, बी गमगढी, सी मानमा, डी सबै। इसको उत्तर चाहिए अप्सन ए सिमिकोट। प्रश्न नम्बर 3, नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चारा पाइन्छ? तपाईको अप्सन ए पार्सा राष्ट्रिय निकुञ्ज, बी बाँके राष्ट्रिय निकुञ्ज, सी कोशी टापु, डी बर्दिया राष्ट्रिय निकुञ्ज। इसको उत्तर चाहिए अप्सन सी कोशी टापु। प्रश्न नम्बर 4, नेपालको इतिहासमा आयोग्य राजा भनेर कसलाई चिनिन्छ? तपाईको अप्सन ए राजा राजेन्द्र शाह, बी राजा सुरेन्द्र शाह, सी राजा ज्ञानेन्द्र शाह, डी राजा प्रताप सिंह शाह। इसको उत्तर चाहिँ अप्सन ए राजा राजेन्द्र शाह। प्रश्न नम्बर 5, शिवजीको पूजन गर्ने जाति कुन हो? तपाईको अप्सन ए मेचे, बी राउटे, सी चेपाङ, डी भोटे। शिवजी को पूजन गर्ने जाति कुन हो? इसको उत्तर चाहिँ अप्सन ए मेचे। प्रश्न नम्बर 6, पर्यटन परिषदको अध्यक्ष को हुन्? तपाईको अप्सन ए वन मन्त्री, बी राष्ट्रपति, सी प्रधानमन्त्री, डी सभामुख। इसको उत्तर चाहिँ अप्सन सी प्रधानमन्त्री। प्रश्न नम्बर 7, नेपालको कतिवटा राष्ट्रसँग द्विपक्षीय हवाई सम्झौता भएको छ? तपाईको अप्सन ए 29, बी 35, सी 39, डी 40। यसको उत्तर चाहिँ अप्सन सी 39। प्रश्न नम्बर 8, जैविक विविधताको दृष्टिले नेपाल एसियाको कतिऔं स्थानमा पर्दछ? जैविक विविधताको दृष्टिले नेपाल एसियाको कतिऔं स्थानमा पर्दछ? अप्सन ए 11, बी 14, सी 15, डी 16। यसको उत्तर चाहिँ अप्सन ए 11। प्रश्न नम्बर 9, प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आर्थिक योजनाले ल्याएको हो? तपाईको अप्सन ए 5औं, बी 10औं, सी 6औं, डी 9औं। यसको उत्तर चाहिँ अप्सन बी 10औं। प्रश्न नम्बर 10, सिकाइ भनेको सांस्कृतिक रूपमा संगठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रतिक्रिया हो, कसले भनेको? तपाईको अप्सन ए गेटे, बी विगोत्स्की, सी गार्भेजी, डी किम्बल्स। यसको उत्तर अप्सन बी विगोत्स्की। प्रश्न नम्बर 11, प्याभलले आफ्नो प्रयोगमा केमा गरेको थियो? प्याभलले आफ्नो प्रयोग केमा गरेको थियो? तपाईको अप्सन ए कुकुर, बी बिरालो, सी मुसो, डी खरायो। यसको उत्तर चाहिँ अप्सन ए कुकुर। प्रश्न नम्बर 12, वार्षिक कार्यपत्रमा तलका मध्ये कुन पक्ष समावेश गरिएको हुँदैन? तपाईको अप्सन ए आर्थिक पक्ष, बी भौतिक पक्ष, सी सामाजिक पक्ष, डी शैक्षिक र व्यवस्थापिक पक्ष। वार्षिक कार्यपत्रमा सामाजिक पक्ष समावेश गरिएको हुँदैन, अप्सन सी। प्रश्न नम्बर 13, नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो? तपाईको अप्सन ए शिक्षा शास्त्र अध्ययन संस्था, बी शिक्षक गुणस्तर परीक्षण केन्द्र, सी शिक्षा तालिम केन्द्र, डी माथिका सबै। नेपालमा पूर्व सेवाकालीन शिक्षा तालिम सञ्चालन गर्ने निकाय चाहिँ शिक्षा शास्त्र अध्ययन संस्था हो, अप्सन ए। प्रश्न नम्बर 14, कुन परीक्षणले पहिला प्राप्त गरेको आधारमा भविष्यको क्षमता वा योग्यताको भविष्यवाणी गर्दछ? तपाईको अप्सन ए विषयगत वैधता, बी समवती वैधता, सी रचना वैधता, डी पूर्व सूचनात्मक वैधता। इसको उत्तर चाहिँ अप्सन डी पूर्व सूचनात्मक वैधता। त्यस्तै प्रश्न नम्बर 15, ग्लोबल सेन्टर फॉर साइबर सिक्युरिटी को स्थापना गर्ने संस्था कुन हो? तपाईको अप्सन ए विश्व आर्थिक मंच, बी संयुक्त राष्ट्र संघ, सी विश्व बैंक, डी विश्व स्वास्थ्य संगठन। ग्लोबल सेंटर फॉर साइबर सिक्युरिटी को स्थापना गर्ने संस्था कुन हो? इसको उत्तर चाहिँ अप्सन ए विश्व आर्थिक मंच। प्रश्न नंबर 16, केएल कुमार का अनुसार कन्स्टिट्युएन्ट्स अफ मल्टिमीडिया में तलका मध्ये कुन पर्दैन? तपाईको अप्सन ए अ पिक्चर ग्राफिक, बी टेक्स्ट डाटा, सी फेस टू फेस इंटरएक्शन, डी भिडियो ऑडियो एंड एमिनेशन। इसको उत्तर चाहिए अप्सन सी फेस टू फेस इंटरएक्शन। प्रश्न नंबर 17, शिक्षा ऐन 2028 पांचौं चरण में लागू भएका जिल्लाहरू तलका मध्ये कुन होइन? तपाईको अप्सन ए पर्सा, बी धादिङ, सी मुगु, डी सोलुखुम्बु। शिक्षा ऐन 2028 पांचौं चरण में लागू भएका जिल्लाहरू तलका मध्ये सोलुखुम्बु होइन, अप्सन डी। प्रश्न नंबर 18, स्याउ इज टू फल इज टू आलु इज टू वाट? तपाईको अप्सन ए फूल, बी फल, सी मिठाई, डी जारा। इसको उत्तर अप्सन डी जारा। प्रश्न नंबर 19, भिन्न वस्तु छनौट गर्नुहोस्। तपाईको अप्सन ए नीलम, बी मणिक, सी मार्बल, डी हीरा। भिन्न वस्तुहरू छनौट गर्नुहोस्, नीलम, मणिक, मार्बल, हीरा। इसको उत्तर चाहिए अप्सन सी मार्बल। प्रश्न नंबर 20, तलको प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पूरा गर्नुहोस्। 7, 8, 10, 13, 17। तपाईको अप्सन ए 22, बी 21, सी 25, डी 20। इसको उत्तर चाहिए अप्सन ए 22।